यादें तुम्हारी बाबा देती सुकून दिल को। यादें तुम्हारी बाबा देती सुकून दिल को। शीतल सी लहरें आती पास आते एक पल को। यादें तुम्हारी बाबा। ओम शांति, ओम शांति, ओम शांति। आज पुष 26 गते सोमबार 2078 को बाबाको मधुर महावाक्य हो। बाबाले सारमा भन्नुभएको छ, मिठी बच्ची, श्रीमत अनुसार तिमीहरूले सबैको रुहानी पालना गर्नु छ। खुसीको खुराक खानु र खुवाउनु, यही हो सच्चा खातिरी गर्नु। प्रश्न सोध्नुभएको छ, ज्ञानमा रुहानी शक्ति भर्ने विधि के हो? त्यसबाट के फाइदा हुन्छ? उत्तरमा बाबाले भन्नुभएको छ, कसैलाई ज्ञान सुनाउँदा आत्मा सम्झिएर आत्मालाई ज्ञान देऊ। यसबाट रुहानी शक्ति भरिन्छ। यस नयाँ आदतबाट कसैलाई ज्ञान सुनायो भने उसका झट्ट तीर लाग्छ। शरीरको भान पनि खत्तम हुँदै जान्छ। फेरि मायाको तुफान वा खराब सङ्कल्प पनि आउँदैन। विकारी दृष्टि पनि रहँदैन। ओम शान्ति। ज्ञानको तेस्रो नेत्र दिनेवाला रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। ज्ञानको तेस्रो नेत्र बाबा सिवाय अरू कसैले दिन सक्दैन। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। अहिले तिमीलाई थाहा छ, यो पुरानो दुनियाँ परिवर्तन हुँदैछ। बिचारा मनुष्यहरूलाई थाहा छैन परिवर्तन गर्ने को हुनुहुन्छ र कसरी गर्नुहुन्छ, किनकि उनीहरूको ज्ञानको तेस्रो नेत्र छैन। तिमी बच्चाहरूलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, जसद्वारा तिमीले सृष्टिको आदि मध्य अन्तलाई बुझेको छौ। यो हो ज्ञानको सेक्रिन। सेक्रिनको एक बुँद पनि कति गुलियो हुन्छ। ज्ञानको पनि एउटै शब्द छ, मन मना भव। यो शब्द सबैभन्दा मिठो छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। बाबाले शान्तिधाम र सुखधामको मार्ग बताइरहनु भएको छ। बाबा आउनु भएको छ बच्चाहरूलाई स्वर्गको वर्षा दिन। त्यसैले बच्चाहरूलाई कति खुसी रहनुपर्छ भनिन्छ पनि खुसी जस्तो खुराक छैन। जो सदैव खुसी मौजमा रहन्छन् तिनीहरूको लागि यो खुराक जस्तै हुन्छ। 21 जन्म मौजमा रहने यो बेजोड खुराक हो। जो खुराक सदैव एक आपसमा खुवाउँदै गर। एक आपसमा विशेष पालना यो गर्नु छ। यस्तो पालना अरू कुनै मनुष्यले मनुष्यको गर्न सक्दैन। तिमी बच्चाहरूले
श्रीमतमा सबैको रुहानी पालना गर्छौ। सच्चा सच्चा खुसीको खबर पनि कसैलाई बाबाको परिचय दिनु हो। प्यारा बच्चाहरूले जान्दछन् बेहदको बाबाद्वारा हामीलाई जीवन मुक्तिको खुराक मिल्छ। सत्ययुगमा दुनियाँ जीवनमुक्त थियो, पावन थियो। बाबाले धेरै ठुलो खुराक दिनुहुन्छ। त्यसैले त गाइन्छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीसँग सोध। यो ज्ञान र योगको कति फर्स्ट क्लास अद्भुत खुराक छ र यो खुराक एकै रुहानी सर्जनको पासमा मात्र छ। अरू कसैलाई यस खुराकको बारेमा थाहा छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो लागि हातमा सौगात लिएर आएको छु। मुक्ति, जीवन मुक्तिको यो सौगात मेरो पासमा मात्र रहन्छ। कल्प कल्प म नै आएर तिमीलाई ज्ञान दिन्छु। फेरि रावणले छिनेर लिन्छ। त्यसैले अहिले तिमी बच्चाहरूलाई कति खुसीको पारा चढिरहनुपर्छ। तिमीलाई थाहा छ हाम्रो एकै बाबा टिचर र सच्चा सच्चा सद्गुरु हुनुहुन्छ, जसले हामीलाई साथै लिएर जानुहुन्छ। परमप्रिय बाबाबाट विश्वको बादशाही मिल्छ, यो कम कुरा कहाँ हो र। त्यसैले सदैव हर्षित रहनुपर्छ। गडली स्टुडेन्ट इज द बेस्ट, यो अहिलेको नै गायन हो। फेरि नयाँ दुनियाँमा पनि तिमी सधैँ खुसी मनाइरहनेछौ। दुनियाँले जान्दैनन् सच्चा सच्चा खुसी कहिले मनाइन्छ। मनुष्यलाई त सत्ययुगको ज्ञानै छैन, त्यसैले यहाँ नै मनाइरहन्छन्। तर यस पुरानो तमोप्रधान दुनियाँमा खुसी कहाँबाट आओस्। यहाँ त त्राही त्राही गरिरहन्छन्। कति दुःखको दुनियाँ छ। बाबाले तिमी बच्चाहरूलाई कति सहज मार्ग बताउनुहुन्छ। गृहस्थ व्यवहारमा रहँदै कमल फुल समान बन। धन्दा आदि गर्दा गर्दै पनि मलाई याद गरिराख। जसरी आशिक र मासुक हुन्छन्, उनीहरूले त एक आपसमा याद गरिरहन्छन्, एक अर्काको आशिक मासुक हुन्छन्। यहाँ यो कुरा छैन। यहाँ त तिमीहरू सबै एक मासुकका जन्म जन्मान्तरका आशिक भएर रहन्छौ। बाबा कहिले तिम्रो आशिक बन्नुहुन्न। तिमीले वहाँ मासुकसँग मिल्नको लागि याद गर्दै आएका छौ। जब दुःख धेरै हुन्छ अनि धेरै स्मरण गर्छन्। गायन पनि छ, दुःखमा याद सबैले गर्छन्, सुखमा कसैले गर्दैनन्। यस समय बाबा पनि सर्वशक्तिमान हुनुहुन्छ। त्यसैले दिन प्रतिदिन माया पनि सर्वशक्तिमान तमोप्रधान हुँदै जान्छ। यसैले अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, त्यही अभिमानी बन। आफूलाई आत्मा सम्झिएर म बाबालाई याद गर। साथसाथै दैवी गुण पनि धारण गर्यो भने तिमी यो लक्ष्मीनारायण जस्तो बन्नेछौ। यस पढाइमा मुख्य कुरा हो नै यादको। सर्वोच्च बाबालाई धेरै स्नेहले याद गर्नुपर्छ। वहाँ सर्वोच्च बाबा नै नयाँ दुनियाँ स्थापन गर्नेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन। त्यसैले अब मलाई याद गर्यो भने तिम्रा अनेक जन्मका पाप काटिन्छन्। पतित पावन बाबा भन्नुहुन्छ, तिमी धेरै पतित बनेका छौ। यसैले
अब तिमीले मलाई याद गर्यौ भने पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। पतित पावन बाबालाई नै बोलाउँछन् नि। अहिले बाबा आउनु भएको छ, त्यसैले अवश्य पावन बन्नुपर्छ। बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। वास्तवमा सत्युगमा पावन दुनियाँ थियो, त्यतिखेर सबै सुखी थिए। अहिले बाबा फेरि भन्नुहुन्छ, प्यारा बच्चाहरू, शान्तिधाम र सुखधामलाई याद गरिराख। अहिले हो सङ्गम युग। खिवैयाले तिमीलाई वारीबाट पारी लिएर जानुहुन्छ। नाउ कुनै एउटा मात्र छैन, सारा दुनियाँ नै एउटा ठुलो जहाज जस्तो छ, त्यसलाई पार लिएर जानुहुन्छ। तिमी बच्चाहरू कति खुसी हुनुपर्छ। तिम्रो लागि त सदैव खुसी नै खुसी छ। बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। वाह, यो त न कहिले पढेको न त सुनेको। भगवानुवाच, म तिमी रुहानी बच्चाहरूलाई राजयोग सिकाइरहेको छु। त्यसैले पुरा राम्ररी सिक्नुपर्छ, धारणा गर्नुपर्छ, पुरा पढ्नुपर्छ। पढाइमा नम्बरवार त सदैव हुन्छ नै। आफूलाई हेर्नु छ, म उत्तम हुँ कि मध्यम हुँ या कनिष्ठ हुँ। बाबा भन्नुहुन्छ, आफूलाई सोध्नुपर्छ, म उच्च पद पाउने लायक छु, रुहानी सेवा गर्छु। किनकि बाबा भन्नुहुन्छ, सेवाधारी बन, अनुसरण गर। म आएको छु नै सेवाको लागि, सधैँ सेवा गर्छु। यसैले नै त यो रथ लिएको छु। यिनको रथ बिमारी भयो भने पनि म यिनमा बसेर मुरली लेख्छु। मुखले बोल्न सकेनन् भने म लेखिदिन्छु, ताकि बच्चाको लागि मुरली मिस नहोस्। म पनि सेवामा छु नि। यो हो रुहानी सेवा। तिमी पनि बाबाको सेवामा लाग, अनगढली सर्भिस। बाबा तिमीलाई सारा विश्वको मालिक बनाउन आउनु भएको छ। जसले राम्रो पुरुषार्थ गर्दछन् उनीहरूलाई महावीर महावीर भनिन्छ। देखिन्छ को महावीर छन्, जो बाबाको आदेश अनुसार चल्छन्। बाबाको आदेश छ, आफूलाई आत्मा सम्झेर भाइ भाइलाई हेर। यस शरीरलाई भुल्दै जाऊ। बाबाले पनि शरीरलाई देख्नुहुन्न। बाबा भन्नुहुन्छ, मैले आत्मालाई देख्छु। बाँकी यो ज्ञान छ, आत्माले शरीर बिना बोल्न सक्दैन। म पनि शरीरमा आएको छु, लोन लिएको छु। शरीरको साथमा मात्रै आत्माले पढ्न सक्छ। बाबाको बैठक यहाँ छ। यो हो अकाल तख्त। आत्मा अकाल मूर्त छ। आत्मा कहिले पनि सानो ठुलो हुँदैन। शरीर सानो ठुलो हुन्छ। जति पनि आत्मा छन् ती सबैको तख्त यो भ्रिकुटीको बीचमा छ। शरीर त सबैको भिन्न भिन्न हुन्छ। कसैको अकाल तख्त पुरुषको छ, कसैको अकाल तख्त स्त्रीको छ, कसैको अकाल तख्त बच्चाको छ। बाबा बसेर बच्चाहरूलाई रुहानी ड्रिल सिकाउनुहुन्छ। कोहीसँग कुरा गर्छौ भने पहिले आफूलाई आत्मा सम्झ। म आत्मा फलानो भाइसँग कुरा गर्छु, बाबाको सन्देश दिन्छु। बाबालाई याद गर। यादबाट नै खाद निस्कन्छ। सुनमा जब खाद पर्छ
तब सुनको मूल्य कम हुन जान्छ। तिमी आत्माहरूमा पनि खाद पर्नाले मूल्यहीन बनेका छौ। अब फेरि पावन बन्नु छ। तिमी आत्माहरूलाई अब ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यस नेत्रले आत्मा भाइहरूलाई हेर। आत्मा देख्नाले कर्मेन्द्रिय कहिले चञ्चल हुँदैनन्। राज्य भाग्य लिनु छ, विश्वको मालिक बन्नु छ भने यो मेहनत गर। भाइ भाइ सम्झेर सबैलाई ज्ञान देऊ, अनि यो बानी पक्का भएर जान्छ। सच्चा सच्चा भाइ तिमीहरू सबै हो। बाबा पनि माथिबाट आउनु भएको छ, तिमी पनि आएका छौ। बाबा बच्चा सहित सेवा गरिरहनु भएको छ। सेवा गर्नको लागि बाबाले हिम्मत दिनुहुन्छ। हिम्मते मर्दा, त्यसैले यो अभ्यास गर्नु छ। म आत्मा भाइलाई पढाउँछु। आत्माले पढ्छ नि। यसलाई आध्यात्मिक ज्ञान भनिन्छ, जो रुहानी बाबाबाट नै मिल्छ। सङ्गममा नै बाबा आएर यो ज्ञान दिनुहुन्छ। आफूलाई आत्मा सम्झ। तिमी नाङ्गै आएका थियौ, फेरि यहाँ शरीर धारण गरेर तिमीले 84 जन्म पाठ खेलेका छौ। अब फेरि वापस जानु छ। त्यसैले आफूलाई आत्मा सम्झिएर भाइ भाइको दृष्टिले देख्नु छ। यो मेहनत गर्नु छ। तिमी बच्चाहरूले आफ्नै मेहनत गर्नु छ। अरूमा हाम्रो के जान्छ। च्यारिटी बिगन्स एट होम, अर्थात् पहिले स्वयंलाई आत्मा सम्झिएर फेरि भाइलाई सम्झाऊ। तब राम्रोसँग तिर लाग्छ। यो शक्ति भर्नु छ। मेहनत गर्यौ भने मात्र उच्च पद पाउँछौ। बाबा आउनु भएको छ नै फल दिनको लागि। त्यसैले मेहनत गर्नुपर्छ। केही सहन पनि गर्नुपर्छ। तिमीलाई कसैले उल्टो सुल्टो कुरा बोल्यो भने तिमी चुप लाग। तिमी चुप रह्यौ भने फेरि अर्काले के गर्छ। ताली दुई हातले मात्रै बज्छ। एउटाले मुखको ताली बजायो, अर्को चुप रह्यो भने ऊ आफै चुप हुन्छ। तालीमा ताली बज्दा आवाज हुन जान्छ। बच्चाहरूले एक अर्काको कल्याण गर्नु छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, सदैव खुसीमा रहन चाहन्छौ भने मन मनाऊ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। भाइतर्फ हेर। भाइहरूलाई पनि यो ज्ञान देऊ। यो बानी परेपछि फेरि कहिले विकारी दृष्टिले धोका दिँदैन। ज्ञानको तेस्रो नेत्रले तेस्रो नेत्रलाई हेर। बाबाले पनि तिम्रो आत्मालाई नै देख्नुहुन्छ। कोसिस यो गर्नु छ, सदैव आत्मालाई नै हेरौँ। शरीरलाई देख्नु नै छैन। योग गराउँछौ भने पनि आफूलाई आत्मा सम्झेर आत्मालाई हेरिरह्यौ भने सेवा राम्रो हुन्छ। बाबाले भन्नुभएको छ, भाइलाई सम्झाऊ। सबै भाइहरूले बाबाबाट वर्षा लिन्छन्। यो रुहानी ज्ञान एकै पटक तिमी ब्राह्मण बच्चाहरूलाई मिल्छ। तिमी ब्राह्मण नै फेरि देवता बन्छौ। यस सङ्गम युगलाई कहाँ छोडिन्छ र? नत्र कसरी पार जाने? कहाँ दौडिने हो र? यो अद्भुत सङ्गम युग हो। त्यसैले बच्चाहरूले रुहानी यात्रामा रहने बानी पार्नुपर्छ। तिम्रै फाइदाको कुरा हो। बाबाको शिक्षा भाइहरूलाई दिनु छ। बाबा भन्नुहुन्छ, म तिमी आत्माहरूलाई ज्ञान दिइरहेको छु। आत्मालाई नै देख्नु छ। कसैसँग कुरा गर्दा उसको अनुहार हेरिन्छ नि। तिमीले आत्मासँग कुरा गर्छौ, त्यसैले आत्मालाई नै देख्नु छ। हुन त शरीरद्वारा ज्ञान दिन्छौ, तर यसमा शरीरको भान तोड्नु पर्छ।
तिम्रो आत्माले सम्झन्छ परमात्मा बाबाले हामीलाई ज्ञान दिइरहनु भएको छ। बाबा पनि भन्नुहुन्छ आत्मालाई नै देख्छु। आत्माहरूले पनि भन्छन् हामीले परमात्मा बाबालाई देखिरहेका छौँ, उहाँबाट ज्ञान लिइरहेका छौँ। यसबाट आत्मासँग आध्यात्मिक ज्ञान लेनदेन भनिन्छ। आत्मामा नै ज्ञान छ, आत्मालाई नै ज्ञान दिनु छ, यो धार हो। तिमीहरूमा ज्ञानको यो धार भएपछि जसलाई पनि सम्झाउँदा झट्ट तीर लाग्दछ। बाबा भन्नुहुन्छ अभ्यास गरेर हेर तीर लाग्छ कि लाग्दैन। यो नयाँ बानी परेपछि शरीरको भान निस्किएर जान्छ। मायाको तुफान कम आउँछन्, खराब सङ्कल्प आउँदैनन्, विकारी दृष्टि रहँदैनन्। हामी आत्माले 84 जन्म लगायौँ। अब नाटक पुरा हुन्छ। अब बाबाको यादमा रहनु छ। यादबाट नै तमो प्रधानबाट सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौँ। कति सहज छ। बाबालाई थाहा छ बच्चाहरूलाई यो शिक्षा दिनु पनि मेरो पाठ हो, कुनै नयाँ कुरा होइन। हर 5000 वर्षपछि म आउनुपर्छ। म बाँधिएको छु, बच्चाहरूलाई सम्झाउँछु। प्यारा रुहानी बच्चाहरू, यादको यात्रामा रह्यो भने अन्तमति स्वगति हुन्छ। यो अन्त्यकाल हो नि। म एकलाई याद गर्यो भने तिम्रो सद्गति हुन्छ। यादको यात्राद्वारा पाउ मजबुत हुन्छ। यो देही अभिमानी बन्ने शिक्षा एकै पटक तिमी बच्चाहरूलाई मिल्छ। कति अनौठो ज्ञान छ। बाबा पनि अनौठो हुनुहुन्छ, त्यसैले बाबाको ज्ञान पनि अनौठो छ। कहिले कसैले बताउन सक्दैन। अब वापस जानु छ, यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू यो अभ्यास गर। आफूलाई आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ। तेस्रो नेत्रद्वारा भाइले भाइलाई देख्नु छ। यो नै ठुलो मेहनत हो। अच्छा, मिठी मिठी सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार। गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहली पोइन्ट, ज्ञानको तेस्रो नेत्रद्वारा तेस्रो नेत्रलाई देख्ने अभ्यास गर्नु छ। कोसिस गर्नु छ सदैव आत्मालाई नै देखौँ, शरीरलाई होइन। तब विकारी विचार आउँदैनन्, खराब सङ्कल्प खत्तम भएर जान्छ। दोस्रो पोइन्ट, ताली 2 हातले बज्छ। यसैले अब तिमीलाई कसैले उल्टो सुल्टो कुरा भन्छ भने तिमी चुप लागेर बस। यदि तुम चुप रह्यो भने अर्को आफै चुप हुँदै जान्छ। वरदान, ब्रह्मा बाबाको प्यारको यथार्थ सबूत दिनेवाला सपूत र समान भव। यदि भन्छौ ब्रह्मा बाबासँग मेरो धेरै प्यार छ, त्यसको निशानी हो जोसँग बाबाको प्यार रह्यो त्यससँग प्यार रहोस्। जुन पनि कर्म गर, कर्मभन्दा पहिले, बोल्नुभन्दा पहिले, सङ्कल्पभन्दा पहिले चेक गर यो ब्रह्मा बाबालाई प्रिय छ। ब्रह्मा बाबाको विशेषता यही रह्यो। जे सोच्नुभयो त्यही गर्नुभयो, जे भन्नुभयो त्यही गर्नुभयो। विरोध हुँदा पनि सदा आफ्नो अवस्थामा सेट रहनुभयो। त्यसैले प्यारको यथार्थ सबूत दिनु अर्थात् बाबाको अनुसरण गरेर सपूत र समान बन्नु।
स्लोगन छ, भाग्यशाली आत्मा त्यो हो जसको सङ्कल्पमा पनि दुःखको लहर आउँदैन। लवलीन स्थितिको अनुभव गर्नु। परमात्मा प्यार अखुट छ, अटल छ, यति छ जुन सबैलाई प्राप्त हुन सक्छ। तर परमात्मा प्यार प्राप्त गर्ने विधि हो न्यारा बन्न। जति न्यारा बन्छौ त्यति परमात्मा प्यारको अधिकार प्राप्त हुन्छ। यस्तो न्यारा प्यारा आत्माहरूले नै लवलीन स्थितिको अनुभव गर्न सक्छन्। ओम शान्ति। प्यारे ब्रह्मा बाबा कितने निरहंकारी, ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी। कितनों का भाग्य जगाया त्याग तप ने तुम्हारी, कितनों का भाग्य जगाया त्याग तप ने तुम्हारी। भूल नहीं पाएंगे पालना साकार की, भूल नहीं पाएंगे पालना साकार की। आज भी भर रहे हैं झोली तेरे प्यार की, ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी। ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी। मधुवन की कुटिया में आज भी तुमको पाए, ऐसा लगता बाहें पसारे सामने हो आए। हो भागीरथ वन बाबा ज्ञान गंगा बहाया, अपने ही कर्मों द्वारा जग को स्वर्ग बनाया। आँखें भर आती सोच तेरे एहसान की, आँखें भर आती सोच तेरे एहसान की। आज भी भर रहे हैं झोली तेरे प्यार की, ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी। ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी। निर्विकारी निराकारी वानो निरहंकारी, दिए वरदान बाबा
शिक्षाएं तुम्हारी। ओ मीठे बच्चे के है बाबा बेहद प्यार दिया, ज्ञान गुण शक्तियों से हमको श्रृंगार किया। पल के बिछाए बैठे तेरे इंतजार की, पल के बिछाए बैठे तेरे इंतजार की। आज भी भर रहे हैं झोली तेरे प्यार की। ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी, ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी। कितनों का भाग्य जगाया त्याग तप ने तुम्हारी, कितनों का भाग्य जगाया त्याग तप ने तुम्हारी। भूल नहीं पाएंगे पालना साकार की, भूल नहीं पाएंगे पालना साकार की। आज भी भर रहे हैं झोली तेरे प्यार की। ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी, ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी, ओ प्यारे ब्रह्मा बाबा कितने निरहंकारी।